शान्ति ओम शांति। ओम शांति। ओम शांति। तो आज विशेष गरेर आइतबारको दिन परमात्मा शिव बाबाको अव्यक्त महावाक्य छ। सबै बच्चाहरूलाई यो अनुभव यो कुरा छ कि हामीलाई प्रत्येक दिन साकार मुरली परमात्मा शिव बाबाका दुई प्रकारका मुरली हुने गर्दछन् र एक प्रकारको मुरली साकार मुरली हुन्छ। त्यो मुरली जब पिताश्री ब्रह्मा बाबा यो धरतीमा साकार शरीरमा हुनुहुन्थ्यो त्यति बेला परमात्मा शिव बाबा उहाँको तनमा प्रवेश गरेर वाचन गरिएका महावाक्यलाई साकार मुरली भनिन्छ भने पिताश्री ब्रह्मा बाबाले आफ्नो भौतिक देहलाई छोडिसकेर अव्यक्त भइसकेपछि जब गुलजार दादीको शरीरमा शिव बाबा ब्रह्मा बाबा दुवै प्रवेश गर्नुहुन्छ र वाचन गर्नुहुन्छ त्यो वाणीलाई अव्यक्त वाणी भनिन्छ। वास्तवमा अव्यक्त महावाक्यमा साधना पुरुषार्थ र अव्यक्त स्थितिलाई कसरी बनाउने त्यो पराभौतिक सत्ताको विषयमा र सुपर पावरको विषयमा सुप्रिम एनर्जीको विषयमा र आत्मालाई कसरी त्यो महान बनाउने त्यस विषयमा मात्र ज्ञान हुने गर्दछन् भने साकार महावाक्यमा जीवनमा व्यवहारिक जीवनमा यस व्यवहारिक धरातलमा कसरी व्यवहार गर्ने डे टु डे लाइफलाई कसरी उच्च बनाउने मानिसहरूसँग कसरी साकारी सृष्टिमा कार्य तथा कारोबार गर्ने जस्ता विभिन्न किसिमका कुराहरू परमात्माले जीवन र जगतको लागि पढाउनु भएको हुन्छ र यसरी प्रत्येक आइतबारको दिन हामीले अव्यक्त महावाक्य श्रवण गर्छौं हप्ताको एक दिनमा। किन यो हप्ताको एक दिनमा राखिएको छ त? यसको रहस्य के हो भन्दा र ती जीवन र जगतमा आइपर्ने घटना परिस्थितिमा यो आइडियाले चल्नु र प्रत्येक हप्तामा यो साधनाले तिमीले पुरुषार्थ गर्नु भनेर प्रत्येक आइतबारको दिन एक हप्ताको लागि साधनाका प्रशिक्षण र विधि विधानको विषयमा शिव बाबाले पढाउनुहुन्छ र विशेष गरेर साकार मुरलीमा चारै सब्जेक्टमा पढाइ हुन्छ भने अव्यक्त महावाक्यमा खास गरी विशेष गरेर एकै विषयमा पढाइ हुन्छ। त्यो हो साधनाको विषय, तपस्याको विषय, अव्यक्त स्थितिको विषय र धेरै जसो अव्यक्त महावाक्यमा अव्यक्त स्थिति बनाउनेको नै धेरै कुराहरू बाबाले बताउनुहुन्छ र आज हामीलाई परमात्मा शिव बाबाले ब्रह्मा बाबाको जीवन कहानी र हामीले यस साकारी सृष्टिमा रहँदा साकारी मानव आत्माले गरेका एक्टिभिटीहरूको माध्यमबाट हामीलाई फलो गर्न अनुसरण गर्न सजिलो हुन्छ। किनकि धर्मशास्त्रमा जति पनि कुराहरू सुनाइन्छ सब हाइपोथेटिकल कुराहरू मात्र सुनाइन्छ, जो कि अहिलेको 21औं शताब्दीमा त्यस्ता हाइपोथेटिकल कुराहरू मानिसहरूले विश्वास गर्दैनन्। प्रयोगात्मक धरातलमा आउने मानिसको बानी भइसकेको छ र तिनी कुराहरूलाई विश्वास गर्ने बानी भएको हुनाले ती कुराहरूलाई काल्पनिक कुरा सम्झेर मानिसहरूको विश्वास परमात्मासँग टुटिसकेको छ। तर परमात्माले हामी सबै बच्चाहरूलाई प्रत्यक्ष प्रमाण दिएर सब कुरा सुनाउनुहुन्छ। प्रत्यक्ष प्रमाण भनेको ब्रह्मा बाबाको जीवन हो। त्यो जीवनमा भगवानका समस्त गुण र शक्तिहरू रिफ्लेक्ट भएर हामीलाई देखाउनुहुन्छ र परमात्माले प्रमाण देखाउनुहुन्छ र नमुना देखाउनुहुन्छ, स्याम्पल देखाउनुहुन्छ, यसरी गर। त्यसै कारणले पिताश्री ब्रह्मा बाबाको जीवनै नै सम्पूर्ण मानवताको लागि अनुसरण गर्ने एउटा दर्शन शास्त्र हो, अनुसरण गर्ने एउटा ऐना हो, अनुसरण गर्ने
बाटो हो। र त्यसैले ब्रह्म बाबाको जीवनी यस संसारमा धेरै पुस्तकहरू छन्, तर सबैभन्दा नम्बर 1 पुस्तक हजुरहरू नयाँ बच्चाहरूले, पुरानोले पनि त्यसलाई धेरै पटक रिपिट गर्नुपर्छ र नयाँ बच्चाहरूले पनि ब्रह्म बाबाको जीवनी, अद्भुत जीवन कहानी, जीवनलाई पल्टाउनेवाले अद्भुत जीवन कहानी पार्ट 1 एन्ड पार्ट 2 र यो नेपालीमा पनि अब यो ट्रान्सलेट भएर आउँदैछ। हामीले यसलाई नेपालीमा पनि उल्था गरेर निकाल्दैछौँ। यहाँहरूले अहिले हिन्दीबाट पनि यो किताब जरुर पढ्नुहोला र किताब पढ्न पाइएन भने युट्युबमा र फेसबुकमा जो ब्रह्म बाबाको जीवनी भनेर अहिले भिडियोहरू बनेको छ, प्रवचनहरू बनेका छन्, ती सब धेरै पटक, एकपटक मात्रै सुनेर हुँदैन, धेरै पटक त्यसको राज रहस्य बुझ्नलाई धेरै पटक सुन्नु होला। त्यो किनकि त्यो ऐना हो, त्यो पथ प्रदर्शक जीवनको एउटा बाटो हो जो बाबाले, शिव बाबाले ब्रह्म बाबाको द्वारा देखाइदिनु भयो। त्यो प्रकाशको मार्ग हो ब्रह्म बाबाको जीवनी। त्यसकारणले सबै बच्चाहरूले त्यो खोजेर पनि अवश्य धेरैभन्दा धेरै पटक सुन्नुहोला र हामी भगवानसँग मिलन गर्ने ब्रह्म बाबाको माध्यमबाट हो हैन। त्यसैले भक्ति मार्गमा हैन, काशीमा जाँदा, सोमनाथमा जाँदा यो शिव भगवानको शिवलिङ्गभित्र छ, तर तपाईले शिव परमात्मालाई सिधै भनेर तपाईको कुरा भगवानको समस्या पुग्दैन। यी नन्दीको कानमा, यी बसाहाको कानमा गएर गुप्त रूपबाट, सूक्ष्म रूपबाट भन्नुपर्छ, अनि बल्ल शिव परमात्माको पासमा त्यो कुरा तपाईको पुग्छ, एन्सर आउँछ भन्ने मान्यता छ। वास्तवमा त्यो कुरा के रहेछ त भन्दा ब्रह्म बाबाको सूक्ष्म शरीरमा गएर, सूक्ष्म लोकमा, सूक्ष्म शरीर बनेर गएर हामीले आफ्नो कुरा उहाँकोसँग भनेपछि शिव बाबा समस्या पुग्दछ। त्यसैले त्यस्तो यो साकारी सृष्टिमा महान हस्ती ब्रह्म बाबा हैन, निराकारी सृष्टिमा शिव बाबा र यो साकारी सृष्टिमा ब्रह्म बाबा, दुई आत्माको यो पृथ्वीमा रोल चल्छ हैन, दुई आत्माको रोल चल्छ। यसै त धेरै हुनुहुन्छ, अष्टरत्न हुनुहुन्छ, 108 जना हुनुहुन्छ र उहाँको द्वारा यो, अनि फेरि प्रकृतिको पावर छ, प्रकृतिको पावर, आत्माको पावर र परमात्माको पावरले यो सृष्टि नाटक चल्ने गर्दछ। तर त्यसमा मेन आत्मा को हुन् त भनेर फेरि हामीले बुझ्न सक्छौँ। सबैभन्दा मेन त पिता श्री ब्रह्म बाबा हुनुभयो, जसबाट यो 750 करोड आत्माहरूको हाँगा बिङ्गा फैलिन्छ सृष्टिमा। त्यसैले बाबालाई हामीले राम्रोसँग आज पनि जो जोइन हुनुभएको छ नयाँ बच्चाहरू, यो कुरालाई एकदमै ध्यानसँग बुझ्नु होला, लिनु होला। उसैको मात्र यो आध्यात्मिक जीवनमा ऊ नक्षत्र बनेर ऊ अगाडि बढ्दछ। पुरुषार्थको विधि थाहा नपाउने जस्ताको तस्तै रहन्छ, भले 20 वर्ष 50 वर्ष ज्ञानमा चलेदा पनि उसको उन्नति प्रगति हुँदैन। त्यसकारणले विधिलाई फलो गर्नुपर्छ। अनि हजुरहरू नयाँ भए तापनि एकदम छिटो अगाडि जान सक्नुहुन्छ। 6 महिनाभित्र हजुरहरू कहाँबाट कहाँ पुग्न सक्नुहुन्छ, 1 हप्ताभित्र पनि थाहा हुन्छ। तर फलो गर्न जान्नु पर्यो, आइडिया हैन। विधि नै थाहा छैन त सिद्धि प्राप्तै हुँदैन हैन। त्यसकारणले यो कुरालाई बुझ्नेछौँ। र जसरी एउटा मोबाइल हुन्छ, त्यो मोबाइलभित्र एउटा ब्याट्री हुन्छ। मोबाइललाई प्रयोग गर्न जान्नको लागि ब्याट्रीलाई दिनदिनै चार्ज गर्न पर्छ। शरीर भनेको मोबाइल हो, आत्मा भनेको के हो? ब्याट्री हो। त आत्मालाई चार्ज गर्नुपर्छ भन्ने कसैलाई, एउटा मान्छेलाई पनि थाहा छैन। सारा दुनियाँ अहिले मोबाइलको पछि परेको छन्, यो शरीर रूपी मोबाइलको पछाडि। यो शरीरलाई कस्ता कपडा लगाउने, कस्तो घर बनाउने, कस्तो गाडीमा चढ्ने, कस्तो खाना खाने, कस्तो पानी पिउने, नास्ता कुन होटलमा कस्तो राम्रा चिजबिज खान पाइन्छ, सब यसको विज्ञ जानकार, एकदम विज्ञ छन् सब मान्छेहरू। पहिलाको जमानामा यस्तो कसैलाई थाहा थिएन कि खानामा के क्यालोरी हुन्छ, पानी भनेको कस्तो हो,
कस्तो हो, वास्तुशास्त्र के हो, कोहीलाई थाहा थिएन। तर उहाँहरूले आत्मालाई ध्यान दिनुहुन्थ्यो, मानवीय सम्बन्धलाई, बोली वचनलाई, विचार भावनालाई धेरै ध्यान दिन्थे पहिलाका मान्छेले। अहिलेको मान्छे बोली वचन, मानवीय सम्बन्ध, आचरण व्यवहारपट्टि ध्यान छैन। सारा ध्यान केमा छ? त्यही मोबाइल अथवा शरीर एक्सर्साइज गर्ने, शरीर दुब्लो पातलो बनाउने, सब कुरामा लागेका छन्। तर ब्रह्मा बाबा केमा लाग्नुभयो? केमा लाग्नुभयो? आत्मालाई, शरीरपट्टि लाग्नु भएन। सब छोडिदिनु भयो। धन सम्पत्ति, मान शान, ठाट बाट कत्रो थियो। बाबा जति त कोही पनि छैन होला त्यति धन मान्छे। सब छोडिदिनु भयो। धन छोडिदिनु भयो, मान छोडिदिनु भयो। कति गाली खानु पर्यो शिव बाबाको बनेपछि, कति तिरस्कार गरे, कति शत्रु बने, कति भयो। तापनि पिताश्री ब्रह्मा बाबाले आफ्नो जीवनमा पहिलो हिम्मतको पहिलो कदम समर्पण थियो भने दोस्रो कदम सहनशीलता थियो। आफूलाई गाली गर्ने, अपमान गर्ने, तिरस्कार गर्ने व्यक्तिलाई पनि मुस्कुराएर रहमको भावना राख्नु, यसलाई भनिन्छ सहनशीलता। सहनशीलता यो होइन कि चुप लागेर बस्नु, भित्रबाट कपटका विचारहरू, धोकाका विचारहरू क्रिएट गर्नु, नफरतका विचारहरू क्रिएट गर्नु, यसलाई सहनशीलता भनिँदैन। सहनशीलता भन्नेको गाली गर्ने, तिरस्कार गर्ने, अपमान गर्ने, धोका दिने मानिसहरूप्रति पनि भित्र मनबाट उप्रति उन्नतिको भावना, प्रगतिको भावना, रहमको भावना राख्न सक्नु, मुस्कुराउनु। केवल फेरि बाहिरबाट मुस्कुराउने मात्र होइन, भित्रबाट यस्तो भावनालाई मात्र सहनशीलता भनिन्छ। जसरी एउटा वृक्षले झटारो हान्दा पनि अर्को वर्ष उत्तिकै फल दिन्छ, कोही कमी हुँदैन, र शत्रुलाई पनि मित्रलाई समान रूपमा उसले छाया फल दिन्छ। त्यस्तै उसको सहनशीलताको पराकाष्ठबाट सत्य धर्म यस सृष्टिमा स्थापना गर्छ र आफ्नो अभिष्टलाई पूर्ण गर्न सक्छ। जो मान्छे सहनशील छैन, ऊ भित्र धेरै कला कौशलता भए तापनि होइन, मानवीय सम्बन्धमा सफल छैन भने उसले यस सृष्टिमा सत्य धर्म स्थापना गरे कार्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्दैन। त्यसैले बाबाले यो आज सहनशीलताको विषयमा के हो त यो सहनशीलता? सहनशीलता भनेको वास्तविक अर्थ के हो? कसलाई भनिन्छ सहनशील? पत्थर पनि घोटी घोटी ठक्कर खाई खाई शालिग्राम बन्दछ। गुलाबको फूलले पनि झोक्काएर तुफानलाई सही सही सुगन्धित फूल बन्दछ। हर चिजले सृष्टिमा देखिने जति पनि चिज छन् तिनीले पनि पूजा, मूर्ति पनि ठोक्कर खाई खाई पूजनीय मूर्ति बन्दछ। त हाम्रो जीवनमा ठोक्करै नखाओस्। एउटा फुटबल खेलाडीले पनि प्रतिद्वन्दीसँग लडी लडी गोललाई प्राप्त गर्दछ। मलाई कसैले धोक्का मक्का नदिउन् भनेर ऊ एक्लै खेलेर हुन्छ त? एक्लै खेलेर म त मान्छेसँग मनै पर्दैन, एक लड्ने खालका मान्छेसँग मलाई मन पर्दैन, म त एक्लै ग्राउन्डमा खेल्छु भनेर उसले चाहिँ विजेता बन्छ त? बन्दैन। उसलाई त धेरै प्रतिद्वन्दीसँग के गर्नुपर्छ? लड्नुपर्छ र गोल हासिल गर्नुपर्छ, अनि बल्ल त्यो मान्छे विजयी वा बन्दछ। त्यसै भएर बाबाले आज यो सहनशीलता के हो? हामीले सोचे जस्तो परिस्थिति, मानिसहरू, व्यवहार हुन सक्छ जतासुकै? हुँदैन, किनकि हामीले आफ्ना कर्मको हिसाब किताब छ। त्यस अनुसार एउटा नाटक तयार भएको छ। त्यो विषयमा आज हामी राम्रोसँग बुझ्नेछौँ। त आज मिति 2078 आषाढ 20 गते आइतबारको दिन, तदनुसार 4/7/2021 को बाबाको अव्यक्त महावाक्य छ रिवाइज 36/188 को। हिम्मतको दोस्रो कदम सहनशीलता। ब्रह्मा बाबाको जीवन कहानी। आज सर्वशक्तिवान बाबाले आफ्नो पहिलो श्रेष्ठ रचनालाई देखिरहनु भएको छ। पहिलो रचना ब्राह्मणहरूको रचना हो। उहाँको पहिलो रचनामा पनि पहिलो नम्बर ब्रह्मलाई नै भनिन्छ। यो कुरा श्रीमद् भगवत गीतामा लेखेको छ।
ऊर्ध्वमूलम अधम शाखम। मूल हुनुभयो शिव बाबा, शाखा प्रधान शाखा को हुनुभयो? ल भन्नुहोस् त, प्रधान शाखा को हो? पिताश्री ब्रह्मा बाबा। उहाँको पहिलो रचनामा पनि पहिलो नम्बर ब्रह्मालाई नै भनिन्छ। पहिलो रचनाको पहिलो नम्बर भएको कारणले ब्रह्मालाई आदिदेव भनिन्छ। आदि भनेको सुरुवात। यही नामले यो आबु पर्वतमा यादगार पनि आदिदेव नामले नै छ। आदिदेव अर्थात् आदि रचयिता पनि भनिन्छ र साथसाथै आदिदेव अर्थात् नयाँ सृष्टिको आदिको पहिलो नम्बरको देव पनि हुनुहुन्छ। पहिलो देव आत्मा श्री कृष्णको रूपमा ब्रह्मा नै बन्नुहुन्छ। त्यसैले नयाँ सृष्टिको सबैले 5 पोइन्टको लागि मेहनत गर्नु होला। सबले गर्ने, फेरि एउटाले गर्ने, उसले गर्न, उसैले वाचन गर्ने, उसले गरे हुन्छ होइन। सबले लेख्नुपर्छ, सबले मेहनत गर्नुपर्छ, तब मात्र बाबाबाट आशीर्वाद मिल्छ। जसले मेहनत गर्दैन उसलाई के को आशीर्वाद कसले दिन्छ? खाली हुन्छ, आत्मा भड्किन्छ। त्यसैले भर्ने समय यही हो। त्यसैले पहिलो देवात्मा श्री कृष्णको रूपमा ब्रह्मा नै हुनुहुन्छ, बन्नुहुन्छ। त्यसैले नयाँ सृष्टिको आदिको आदिदेव बनिन्छ। सतयुगमा पनि आदि रचनाको पहिलो नम्बर अर्थात् आदिदेव भन वा ब्राह्मण आत्माहरूको रचयिता ब्रह्मा भन। त्यसैले सङ्गममा र सृष्टिको आदिमा दुवै समयको आदि हुनुहुन्छ। त्यसैले आदिदेव भनिन्छ। ब्रह्मा नै आदि कर्मातीत फरिस्ता बन्नुहुन्छ। ब्रह्मासु फरिस्ता र फरिस्तासु देवता। सबैमा नम्बर 1। यस्तो नम्बर 1 किन बन्नुभयो? कुन विधिले नम्बर 1 बन्ने सिद्धि प्राप्त गर्नुभयो? तिनीहरू सबै ब्राह्मण आत्माहरूले ब्रह्मालाई नै अनुसरण गर्नु छ। के अनुसरण गर्नु छ भन्दा पहिलो कदम हो समर्पणता। यो त पहिला पनि सुनाइएको छ। समर्पणताको कहिले पढेको थियौ हजुर? योभन्दा अघिल्लो आइतबार समर्पणताको पहिलो स्टेप पढेका थियौँ। पहिला पनि सुनाइएको छ। पहिलो कदममा नै सबै रूपले समर्पण भएर देखाउनु भयो। दोस्रो कदम सहनशीलता। उहाँ समर्पण भएपछि बाबाबाट सर्वश्रेष्ठ वर्षा त मिल्यो, तर दुनियाँबाट के मिल्यो? के मिल्यो होला दुनियाँबाट? हजुर? गाली मिल्यो, तिरस्कार मिल्यो, ठेस मिल्यो, धोका मिल्यो, अपमान मिल्यो, बेइज्जती मिल्यो। कति बेइज्जत गरे बाबालाई, कस्ता कस्ता नहुँदा कुराहरू फैलाए बाबालाई। कानले सुन्न नसकिने कुराहरू फैलाइदिए, भन्न नहुने कुरा फैलाइदिए। भनेपछि दुनियाँबाट के मिल्यो? सबैभन्दा धेरै गालीहरूको वर्षा कोमाथि भयो। तिनी आत्माहरूलाई पनि गाली मिल्यो, अत्याचार भयो, तर धेरै क्रोध वा रिस वा त ब्रह्मालाई नै मिलिरह्यो। लौकिक जीवनमा जसले कहिले पनि एउटा अपशब्द पनि सुन्नु भएन, तर ब्रह्मा बनेपछि अपशब्द सुन्नमा पनि नम्बर 1 बन्नुभयो। हेर्नुहोस् त, सबैभन्दा धेरै सर्वको स्नेही जीवन व्यतीत गर्नुभयो, तर त्यो जति नै लौकिक जीवनमा सबैको स्नेही रहनुभयो, त्यति नै अलौकिक जीवनमा सबैको दुश्मन रूप पनि बन्नुभयो। बच्चाहरूमाथि अत्याचार हुँदा स्वतः नै अप्रत्यक्ष रूपले बाबामाथि अत्याचार भयो, तर सहनशीलताको गुणले वा सहनशीलताको धारणाले मुस्कुराइरहनुभयो। कहिले पनि निराश हुनु भएन। कसैले प्रशंसा गर्यो भने मुस्कुराउने, यसलाई सहनशीलता भनिँदैन। तर दुश्मन बनेर रिसाएर अपशब्दको वर्षा गरोस्, यस्तो समयमा पनि सदा मुस्कुराइरहने
संकल्प मात्र पनि निराश भएको चिन्ह अनुहारमा नहोस्, यसलाई भनिन्छ सहनशीलता। दुश्मन आत्मालाई पनि रहमदिलको भावनाले हेर्नु। कस्तो रहेछ त सहनशीलता भनेको? दुश्मन आत्मालाई पनि रहमदिलको भावनाले हेर्नु, बोल्नु, सम्पर्कमा आउनु, यसलाई भनिन्छ सहनशीलता। स्थापनाको कार्यमा, सेवाको कार्यमा कहिले साना कहिले ठूला तुफान आए, जसरी यादगार शास्त्रमा महावीर हनुमानको लागि देखाउँछन्, त्यति ठूलो पहाड पनि हत्केलामा एउटा सानो बल जसरी ल्याए। पहाडै ल्याए, हत्केलामा बल जसरी ल्याए। त्यस्ता जतिसुकै ठूला पहाड समान समस्या भए तापनि, तुफान भए पनि, विघ्न भए पनि, पहाड अर्थात् ठूलो कुरालाई सानो खेलौना बनाएर खेलको रीतिले सदा पार गर्नुभयो, वा भारी कुरालाई सदा हल्का बनाएर स्वयं पनि हल्का रहनुभयो र अरूलाई पनि हल्का बनाउनुभयो। यसलाई भनिन्छ सहनशीलता। सानो पत्थरलाई पहाड होइन, तर पहाडलाई सानो पत्थर बनाउनु भयो, विस्तारलाई सारमा ल्याउनु भयो। यो हो सहनशीलता। विघ्नलाई, समस्यालाई आफ्नो मनमा वा अरूको अगाडि विस्तार गर्नु अर्थात् पहाड बनाउनु हो, तर विस्तारमा जानु हुँदैन। नथिङ न्यूको फुल स्टपले बिन्दु लगाएर बिन्दु बनेर अगाडि बढ्नुपर्छ। यसलाई भनिन्छ विस्तारलाई सारमा ल्याउनु। सहनशील श्रेष्ठ आत्माले सदा ज्ञान योगको सारमा स्थित भएर यस्ता विस्तारलाई, समस्यालाई, विघ्नहरूलाई पनि सारमा ल्याउँछन्, जसरी ब्रह्मा बाबाले गर्नुभयो। जसरी लामो मार्ग पार गर्न समय शक्ति समाप्त हुन्छ, अर्थात् धेरै प्रयोग हुन्छ, त्यस्तै विस्तार हो लामो मार्ग पार गर्नु र सार हो छोटो मार्ग पार गर्नु। पार दुवैले गर्छन्, तर छोटो मार्ग गर्नेहरू समय र शक्तिको बचत गर्ने कारणले निराश हुँदैनन्, दिल सिकिस्त हुँदैनन्, सदा मोजमा मुस्कुराउँदै पार गर्छन्। यस्तोलाई भनिन्छ सहनशीलता। सहनशीलताको शक्ति भएकाहरू कहिले पनि आत्तिँदैनन् र भन्दैनन् कि यस्तो पनि हुन्छ र। बाबा सम्पन्न भएको कारणले ज्ञान यादको गहिराईमा जान्छन्, ज्ञानको यादको गहिराईमा जान्छन्। आत्तिनेहरू कहिल्यै गहिराईमा जान सक्दैनन्। सारवाला सदा भरपूर हुन्छन्, त्यसैले भरपूर सम्पन्न चीजहरूको गहिराई हुन्छ। सम्पन्न चीजहरूको गहिराई हुन्छ। विस्तारवाला खाली हुन्छन् र खाली चीज सदा ढलफलाइरहन्छ। विस्तारवाला यस्तो किन, यो के भएको हो, यस्तो होइन, त्यस्तो हो, यस्तो नहुनु पर्ने, यस्ता संकल्पमा जम्प लगाइरहन्छन् र बाणीमा पनि सबैको अगाडि उफ्रिरहन्छन्। जम्प लगाउने अनि उफ्रिरहन्छन्, बाणी पनि त्यस्तै हुन्छ। अनि जो सीमाभन्दा बढी उफ्रिन्छ, अनि के हुन्छ? सीमाभन्दा बढी उफ्रिएपछि के हुन्छ हजुर? लामो लामो श्वास फेर्न थाल्छन्, स्वयं नै आफै उफ्रिन्छन्, स्वयं निसासिन्छन् र स्वयं नै फेरि थाक्छन्। र सहनशीलता भएकाहरू यी सबै कुराबाट बस्दछन्, त्यसैले सदा मोजमा रहन्छन्, उफ्रिँदैनन्, उडिरहन्छन्। दोस्रो कदम सहनशीलता। यो ब्रह्मा बाबाले गरेर देखाउनु भयो। सदा अचल
अटल सहज स्वरूपमा मौजमा रहनुभयो। मेहनत गर्नु भएन। यसको अनुभव 14 वर्ष तपस्या गर्ने बच्चाहरूले गरे। ब्रह्म बाबासँग 14 वर्ष तपस्या गर्ने बच्चाहरूले बाबाको अनुभव गरे। 14 वर्ष महसुस भयो वा केही घडी मात्र लाग्यो त? मौजले रह्यौं वा मेहनत लाग्यो? त्यसो त स्थूल मेहनतका परीक्षा पनि धेरै आए। कहाँ पुलपुल्याएर पालिएकाहरूले गोबरको गोइठा पनि बनाए, मेकानिक पनि बने। किनकि दादीहरूले पुरा गाडी धुने, गाडी खोल्ने, गाडीका मेसिनका पुर्जाहरू बनाउने, खोलखाल गर्ने, सफा गर्ने सब। किनकि बाबाको बसहरू, कारहरू, गाडीहरू थिए। त्यो सबै चाहिँ मिस्त्री ल्याएर गर्ने होइन। सबै दिदीहरू, बहिनीहरूले, दादीहरूले मेकानिक पनि बने, चप्पल पनि सिलाए, जुत्ता सिउने पनि बने, माली पनि बने, मिस्त्री पनि बने, मेकानिकल पनि बने, गोबरका गुइठा बनाउने पनि बने। तर मेहनत लाग्यो वा मौज भयो त? सबै थोक पार गर्यो, तर सदा मौजको जीवनको अनुभव गर्यो। यो अलमलमा परे तिनीहरू भागे। अलमलमा पर्ने भनेको हामी यस्ता ठुल्ठुलो घरानाबाट आएका पढे लेखेका, यस्ता भाँडा माझ्ने होइन, गोबरका गुइठा बनाउने यो हाम्रो काम होइन। झाडु लाउने, पोछा लगाउने यस्तो काम क्या हामीले गर्ने हो र भन्ने चाहिँ के भरे भने अलमलमा परेर तिनीहरू भागे। जो मौजमा रहे तिनीहरूले अनेकौंलाई मौजको जीवन अनुभव गराइरहेका छन्। अहिले पनि यदि त्यो 14 वर्ष रिपिट गरेमा राम्रो लाग्छ नि। अहिले त सेन्टरमा यति सानो स्थूल काम पनि गर्न पर्यो भने सोच्दछन्, यसैको लागि मैले सन्यास गरेको हो। कोहीले त अझ यस्तो भन्दिने, तिमी यहाँ भाँडा माझ्न आएको, तिमी त पढ्ने लेख्ने भाषण गर्ने हो, तिमी भाँडा माझ्नलाई यहाँ आएकी हौ। यस्तो भन्ने पापात्मा पनि सेन्टरमै हुन्छन् र अरूको भाग्यमा, प्रेरणामा होइन ढोका लगाइदिने। त्यसकारणले यो भन्नु पनि एकदम ठुलो पापी आत्मा बन्नु हो। त्यसकारणले बाबाले त भनिसक्नु भयो कि हरेक कार्यको नम्बर बराबर छ। चाहे भाषण गर, चाहे झाडु लगाऊ, चाहे पोछा लगाऊ, चाहे भाँडा माझ, चाहे कर्मणा सेवा गराऊ, चाहे कोर्स गराऊ, सबै सब्जेक्टको विषयको नम्बर के छ? बराबर छ नम्बर हैन। त्यसकारणले बाबाले भन्नुहुन्छ अहिले त सेन्टरमा यदि सानो स्थूल काम पनि गर्नु पर्यो भने सोच्दछन्, यसैको लागि सन्यास गरेको हो कि हामी यस्तो कामको लागि आएका हौं? मौजले जीवन जिउनु यसैलाई ब्राह्मण जीवन भनिन्छ। चाहे स्थूलमा साधारण काम होस्, चाहे हजारौंको सभाको बीचमा बोल्नु परोस्, दुवै मौजले गर्नु छ, किनकि नम्बर बराबर छ। यसैलाई भनिन्छ मौजको जीवन जिउनु हैन। किनकि बाबाको घरमा जसले एकदम राम्रोसँग सफाई गर्छ तत्काल उसले खुसी प्राप्त गर्दछ। उसको 63 जन्मको मैला सबैभन्दा छिटो त्यहाँनिर भस्म हुन्छ, किनकि उसले बाबाको घरलाई चम्काउँछ दिलैबाट हैन। योगी भएर चम्काउँछ। त्यसबाट 2-3वटा कुराहरू हुन्छन्। एउटा भाइब्रेसन फैलिन्छ पृथ्वीमा, दोस्रो विकर्म विनाश हुन्छ, तेस्रो उसलाई खुसी प्राप्त हुन्छ। 3वटा प्रोसेस एकैचोटि हुन्छन्। अन्यमा हुँदैन त्यति कुरा, अन्य सेवामा। त्यसकारणले बाबाले हैन यो कुरालाई दुवैले मौजले गर्नुहोस्, यसैलाई भनिन्छ मौजको जीवन जिउनु हैन। किनकि बाबाले यी सबै कुराहरू गरेर उदाहरण भएर देखाउनु भयो हैन। सब चीज बाबाले सानो भन्दा एउटा रुमाल पनि पट्याएर राख्ने। बाबाले कसैको भाषणमा तीव्रता, अरू कुरामा तेज,
तर बाथरुममा गयो भने दुर्गन्धित एकदम, उसको जानै नसकिने। ऊ कहाँको योगी हो? बाहिर आइफाई छ तर उसको बाथरुममा जानै सकिने, यति फोहोर, हरेक चिज अफसेट छ, दुर्गन्धित जिन्दगी छ। कोठाभित्र पस्दा अस्तव्यस्त छ सब सामानहरू। त्यो भएर योगी व्यक्तिको यो सन्तरी दादीले बाबाले ती सब कुराहरू, सब चिज, सानोभन्दा सानो चिज, किनकि योगी जीवनको दोस्रो विशेषता हो क्लिननेस, सफाई। त्यसैले भन्छन्, दुनियाँमा पनि भन्छन्, क्लिन माइन्ड क्लिन रूम, डर्टी माइन्ड डर्टी रूम। जसको मन सफा छ उसको बस्ने स्थान, कोठा सफा छ। जसको मन फोहोर छ उसको कोठा के छ? एकदम बस्ने स्थान एकदम फोहोर छ। एकदम कैयौं दिनबाट डस्टबिनमा फोहोर पनि फ्याँक्दैन, त्यही पडिरहन्छ, सडिरहन्छ, किराहरू जम्सहरू फैलेको छ, दुर्गन्ध फैलेको छ। त्यही भएर प्रत्येक दिन साना साना कुराहरूलाई, प्रत्येक दिन जसरी दाँत माझ्नुपर्छ, बाथरुम सफा गर्नुपर्छ, डस्टबिन सफा गर्नुपर्छ, हर चिजमा त्यति नै ध्यान हुन्छ। यसलाई भनिन्छ योगी आत्मा। जति हामीलाई भाषण गर्न इच्छा हुन्छ त्यति नै हामीलाई भगवानको घरलाई, आफ्नो घरलाई चम्काउने, योग्य बनाउने, सुगन्धित बनाउने पनि, लाइट हाउस बनाउने पनि, माइट हाउस बनाउने पनि त्यति नै ध्यान हुनु पर्दछ। र बाबा भन्नुहुन्छ हजारौंको सभाको बीचमा बोल्न परोस्, दुवै मौजले गर्नु छ। यसैलाई भनिन्छ मौजको जिन्दगी जिउनु। अलमलमा पर्ने होइन। मैले त सोचेको थिइनँ समर्पण हुनु अर्थात् यो सबै गर्नुपर्ने हुन्छ। उसले के भन्छ कि मैले त्याग गरेको यस्ता सानातिना सब कुरा गर्नलाई म यहाँ आएको हो र? यस्तो गरेको मान्छेले देखे भने हाम्रा इष्टमित्रले के भन्लान्? यस्तो किसिमको सोचाइ हुनु भनेको अलमलमा पर्नु हो। तब अलमलमा पर्नु होइन, मैले त सोचेकै थिइनँ समर्पण हुनु अर्थात् यो सबै गर्नुपर्ने हुन्छ। म त टिचर बनेर आएकी हुँ, टिचर बनेकी आएकी हुँ, स्थूल काम गर्न कहाँमा आएकी हुँ र कहाँ सन्यास गरेको हो र? के यही ब्रह्मकुमारी जीवन हो? कहीँ कुमारीहरूलाई, अब अहिले सिस्टर शिवानीलाई देखेर कतिलाई सिस्टर शिवानी बन्ने धुन छ। झाडु लगाउने, पोछा लगाउने धुनभन्दा पनि सिस्टर शिवानी बन्नुपर्छ, किनकि सृष्टिमा उहाँको एउटा रोल हो। हामी त्यो पनि बन्ने हो, तर अलराउन्डर रूपमा सब कुरा। र हामीले एउटा पक्षलाई मात्रै हेऱ्यौँ भने हामी अलमलमा पर्दछौँ, किनकि बाबाको यज्ञमा सबै कर्मको हिसाब किताब हुन्छ। र हुन त उहाँ त घर गृहस्थमा हुनुहुन्छ, सेन्टरमा हुनुहुन्न, उहाँलाई सेन्टर सम्हाल्ने जिम्मेवारी नै छैन हैन। उहाँको एउटा स्पिच गर्ने मात्रै उहाँको एउटा भूमिका छ सृष्टिमा। र उहाँले अब कोही ब्रह्मकुमारी बहिनीहरूले सेन्टरहरू इस्टाब्लिस गर्नुभएको छ, दादीहरूले यज्ञ स्थापना गर्नुभयो, फैलाउनु भयो, एउटा धरातल बनाउनु भयो र पो सिस्टर शिवानीले अहिले चाहिँ त्यो चाहिँ संसारमा फैलाउन सजिलो भयो। यत्तिकै कहाँ हुन्छ र? उहाँले पनि ज्ञान सुनाइसकेपछि लास्टमा के भन्नुहुन्छ? हजुरहरू कहाँ जानुहोस्, कनेक्सन गर्नुहोस् भन्नुहुन्छ, सेन्टरमा जानुहोस् भन्नुहुन्छ हैन। त्यसकारण सेन्टर चाहियो नि त, बाबाको यज्ञ चाहियो संसारको पापलाई नष्ट गर्न, भस्म गर्नको लागि। त्यसैले स्थूल काम गर्न कहाँ सन्यास गरेको हो र? के यही ब्रह्मकुमारी जीवन हो? यस्तोलाई भनिन्छ अलमलको जीवन। अलमलको जीवन ब्रह्मकुमारी बन्नु अर्थात् दिलको मोजमा रहनु, न कि स्थूल मोजमा रहनु। मोज मस्तीमा रहनुपर्छ ब्रह्माण्ड जीवन भनेर कोही फेरि घुम्न फिर्न हिँड्ने, आश्रमको सेवा छोडेर डाँडा काँडा चार्ने, यस्तो पनि छ। फेरि मोज भनेर मस्ती गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ भनेर घुम्न हिँड्ने। दादी जानकीले भन्नुभएको छ, म अमेरिका गएँ कतिपटक, तर मैले अमेरिका देखेकी छैन। दादी जति सब देशमा को गयो होला,
तर योगी तपस्वी बाबा समान बनेपछि घुमाउनुहुन्छ कसले? बाबाले घुमाउनु पर्छ। हुन्छ त हामीले घुम्ने इच्छा पनि बिना काममा घुम्ने इच्छा राख्नु पनि त्यो व्यर्थको खाता जम्मा हुन्छ। त्यसैले हैन, किनकि हाम्रो मनोरञ्जन घुम्ने फिर्ने भनेको साधन नै सेवाको साधन हो। कहीँ कुनै जिल्लामा जानु छ भने घुमाउनु छ भने बाबाले त्यहाँ सेवाको कार्यक्रम राख्नुहुन्छ। कोही न कोहीलाई हामीले ज्ञान दिनुपर्ने हुन्छ त बाबाले निमित्त बनाउनुहुन्छ, फेरि घुम्न गए भइहाल्यो होइन। त्यसैले ब्रह्मकुमारी बन्नु अर्थात् दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। दिलको मौजमा रहनु, यहीँ बसी बसी बोर भए एउटै घरमा, कहीँ घुम्न पाए पनि हुन्थ्यो, कहीँ अन्त जान पाए पनि हुन्थ्यो भन्ने पनि हुन्छ सानो सानो बहिनीहरूलाई। अरू अरू ठाउँमा घुम्न जान पाए, बजार जान पाए भन्ने पनि हुन्छ नि। तर बाबाको घर जति राम्रो रमाइलो अन्त कहीँ छ संसारमा? अन्त गयो भने बाहिर राम्रो हुन्छ, भित्रबाट दुर्गन्ध आइरहेको हुन्छ। बाहिर टिपटाप छ हेर्दाखेरि, तर त्यहीँ बसेर मदिरा खाएका छन्, चुरोट खाएका छन्, अनि त्यहाँ के हुन्छ त बेसगरी दुर्गन्ध आउँछ। संसारमा कहीँ पनि राम्रो छैन शिव बाबाको घर जति। त्यसैले ब्रह्मकुमारी बन्नु अर्थात् दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। दिलको मौजले जस्तोसुकै परिस्थितिमा पनि कुनै कार्यमा परेको अलमललाई पनि मौजमा परिवर्तन गरिदिन्छ र दिलबाट अलमलमा परेकालाई श्रेष्ठ साधन भएर पनि, स्पष्ट कुरा भएर पनि सदा स्वयं अलमलमा पर्ने कारणले स्पष्ट भएको कुराले पनि अलमलमा पारिदिन्छ। राम्रा साधन भएर पनि साधनहरूबाट आनन्द लिन सक्दैनन्। यो कसरी हुन सक्छ? यस्तो होइन, यस्तो हो, यस्तो गरेर स्वयं पनि अलमलमा पर्छन् र अरूलाई पनि त्यस्ताले के गर्छन्? अरूलाई पनि अलमलमा पार्छन्। आफू त पर्यो, उसलाई देखेर अरू पनि अलमलमा पर्छन्। जसरी भनिन्छ नि, अल्झिएको धागो मुस्किलले नै ठिक हुन्छ। राम्रो कुरामा पनि अलमलिन्छन् र आत्तिने कुरामा पनि अलमलिन्छन्, किनकि वृत्ति नै अलमलिएको छ। मन अलमलिएको छ भने स्वतः नै वृत्तिको प्रभाव दृष्टिमा र दृष्टिको कारणले सृष्टि पनि अलमलिएको देखिन्छ। लाइन क्लियर छैन, गजाङ र गुजुङ छ, एकदम अलमलमा परिएको देखिन्छ। ब्रह्मकुमारी जीवन अर्थात् ब्रह्म बाबा समान मौजको जीवन हो। तर यसको आधार हो सहनशीलता। बाबाले भन्नु सहनशीलता, किनकि सत्य धर्म स्थापना, एउटा आत्मिक धर्म स्थापना गर्नको लागि पनि धर्मपिताले कति सहन गरे। आत्मिक धर्म हैन, बुद्धले, क्राइस्टले, इब्राहिम, महावीर, सन्यास शङ्कराचार्य इत्यादिले कति सहन गरे। कि उहाँमा सहनशीलता नभएको भए त्यो धर्म 2500 वर्षसम्म अहिले रहन्थ्यो त पृथ्वीमा? रहन्थेन। यो त परमात्मा शक्तिको आधारबाट धर्म स्थापना गर्ने, सत्य धर्म स्थापना गर्ने यस कार्यमा कति सहनशील बन्नुपर्छ। त्यसैले सहनशीलताको यति विशेषता हुन्छ। यही विशेषताको कारणले ब्रह्म बाबा सदा अटल अचल रहनुभयो। दुई प्रकारका सहनशीलताका परीक्षा सुनाए। पहिलो परीक्षा मानिसहरूद्वारा अपशब्द वा अत्याचार हुनु। मानिसहरूद्वारा अपशब्द र अत्याचार हुनु। अत्याचार पनि कहाँसम्मको अत्याचार? साङ्लाले बाँधेर खान नदिएर, अत्यन्त फोहोरी जनावरको भक्षण लगाएर मुखमा कोचाइदिने, खान नदिने, धर्मभ्रष्ट गर्नको लागि साना साना कुमारीलाई शराब मिसाएर पानी दिने, धर्मभ्रष्ट कहाँसम्मको बुवा आमामा त्यस्तो अत्याचारको सीमा
पनि नागेको त्यस्तो त अहिले कसैलाई पनि छैन। कोही कुमारीले त्यस्तो सहन, जो दादी मनोहरको कहानी छ, त्यस्तो कोही पनि कुमारीले अहिले ब्रह्मकुमारीले त्यस्तो सहन गरेको छैन कसैले पनि। घरमा पनि त्यस्तै, सेन्टरमा पनि अब बनी बनाऊ सब चिज, केही मेहनत गर्न पर्दैन। त केही पनि सानो कुरा आयो भने रिजेक्ट, एकदम तस नस अनि आफ्नो स्थितिलाई खराब बनाउने, दुखी हुने, आवेगमा आउने, यो सबै चिज हुन्छ अहिले। तर दादीहरूलाई आफ्नै आमा बुवाले 2-3 महिनासम्म साङ्लाले बाँधेर भित्र जादुगरले ल्याएर पनियोले ढामेर तातो, कतिका खानु छैन, कस्तो कस्तो आपत। त्यस्तै गर्दा एकजनाको त मृत्यु भयो हेर्नुहोस्। बाबाले त्यो चाहिँ केस पनि दिनुभएको रहेछ के अरे यो अदालतमा, फलानालाई यस्तो भयो केस भयो। तर त्यो उनीहरूले त सरकारलाई पनि कन्भिन्स गराइदिए थिए, तर त्यसको कुनै कारवाही नै भएन। कति ठुलो अत्याचार भयो। पनि ती दादीहरूले त्यहाँ बसेर पनि भगवानलाई याद गरी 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 त्यस्तो उग्र परीक्षालाई, अत्याचारलाई पनि पार गर्नुभयो। म चाहिँ हट्नेवाला छैन। म यही भगवानलाई सम्झी सम्झी म मरेँ भने, यही खाटमा मरेँ भने मेरो लास चाहिँ ओम मण्डलीको ढोकाबाट चाहिँ लैदिनु होला, यति मेरो इच्छा छ अन्तिम। यस्तो चाहिँ गरेर त्यो परीक्षालाई पास गर्नुभयो दादीहरूले। त्यस कारणले बाबाले भन्नुहुन्छ मानिसहरूद्वारा अपशब्द र अत्याचार हुनु, दोस्रो यज्ञको स्थापनामा आएका भिन्न भिन्न विघ्नहरू, तेस्रो कति ब्राह्मण बच्चाहरूद्वारा पनि समस्याहरू आउनु, अथवा सानो सानो कुरामा पनि असन्तुष्टताको सामना गर्नु। साना कुरा साना साना छन् तर असन्तुष्टताको सामना गर्नु। तर यस्तोमा पनि सदा असन्तुष्ट भएकालाई सन्तुष्ट गर्ने भावनाले, परवश सम्झिएर सदा कल्याणको भावनाले, हैन। अब घरभित्रैकै ब्राह्मणले पनि ब्रह्मा बाबालाई सहयोग नगर्ने, अब ब्राह्मण बनेका छन्, बाबाका बच्चा बनेर आश्रममा समर्पित छन्, तर बाबालाई सहयोग नगर्ने, असन्तुष्ट भइदिने, साना साना कुरामा रिजेक्ट गर्ने। किनकि बाबालाई किनकि 14 वर्षपछि तिनी सबै भागेर जानु रहेछ र उनीहरूले कति दुःख दिए होला। तथापि बाबाले असन्तुष्ट भएकालाई पनि सन्तुष्ट गर्ने भावनाले, परवश सम्झिएर, यो आत्मा यो बच्चा परवश छ भन्ने सम्झिएर सदा कल्याणको भावनाले, सहनशीलताको साइलेन्सको पावरले हरेकलाई अगाडि बढाउनु भयो। सामना गर्नेहरूलाई पनि मधुरता र शुभ भावना, शुभकामना, बाबासँगै सामना गर्न खोज्ने। तर यसै पनि निमे ईश्वरीय विधि विधान अनुसार आफूभन्दा ठुलो व्यक्तिसँग कहिले पनि सामना गर्नु हुँदैन, कुरामा बातमा केही कुरामा पनि गर्नु हुँदैन भन्ने यो त अज्ञान कालमा पनि छ। त बाबालाई पनि सामना गरे ती बच्चाहरूले, तर सामना गर्नेहरूलाई पनि मधुरता र शुभ भावना, शुभकामनाले सहनशीलताको पाठ पढाउनु भयो। जसले आज सामना गरे भोलि क्षमा मागे, सामना गर्नेले क्षमा मागे र तिनीहरूको मुखबाट पनि यही बोल निक्लियो, बाबा त बाबा हुनुहुन्छ। यसलाई भनिन्छ सहनशीलताद्वारा फेललाई पनि पास गराएर विघ्नलाई पास गर्नु। दोस्रो कदम सुन्यौ, किन सुन्यौ? कदम माथि कदम राख्न। सुन्यौँ हामीले, किन सुन्यौँ? बाबा जस्तै बन्न, बाबाले जस्तै व्यवहार गर्न सुन्यौँ। नत्र सुनेर मात्रै के फाइदा भयो र? आफ्नो चालढाल जस्ताको तस्तै हो भने, बाबालाई अनुसरण गर्ने होइन भने सुनेर पनि नसुने जस्तै भयो। त कदममाथि कदम राख्न, यसलाई भनिन्छ बाबाको अनुसरण गर्नु, अर्थात् बाबा समान बन्नु छ वा केवल टाढाबाट हेर्नु छ। बहादुर हौ नि, पन्जाब महाराष्ट्र दुवै बहादुर छौ, सबै बहादुर छौ,
देश विदेशका सबैले आफूलाई महावीर भन्छन्। कसैलाई पनि सिपाही बनेमा मान्छौ, यसबाट सिद्ध हुन्छ सबैले आफूलाई महावीर सम्झिन्छौ। महावीर अर्थात् बाबा समान बन्नु बुझ्यौ। अच्छा, देश विदेशका सर्व बाबा समान सदा बुद्धिद्वारा समर्पित आत्माहरूलाई सदा हरेक परिस्थितिमा हरेक व्यक्तिसँग सहनशील बनेर हर ठुला कुरालाई सानो बनाएर सहज पार गर्ने, सदा विस्तारलाई सार रूपमा ल्याउने, सदा ब्राह्मण जीवन मौजको जीवन जिउने, यस्ता बाबा समान बन्ने महावीर श्रेष्ठ आत्माहरूलाई बाप दादाको समान भवको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीहरूसँग भेटघाट, कुमारहरूसँग 1 नम्बरमा। कुमारहरूको विशेषता के हो? कुमार जीवन श्रेष्ठ जीवन हो, किनकि पवित्र जीवन हो र जहाँ पवित्रता हुन्छ त्यहाँ महानता हुन्छ। कुमार अर्थात् शक्तिशाली, जे संकल्प गर्छौ त्यो गर्न सक्छौ। कुमार अर्थात् सदा बन्धन मुक्त बन्ने र बनाउने वाला, यस्ता विशेषता छन् नि। जे संकल्प गर्छौ त्यो कर्ममा ल्याउन सक्छौ। स्वयं पनि पवित्र रहेर अरूलाई पनि पवित्र रहने महत्त्व बताउन सक्छौ। यस्तो सेवाको निमित्त बन्न सक्छौ जुन दुनियाँले असम्भव सम्झिन्छन्, त्यसलाई ब्रह्मकुमारले चुनौती दिन्छौ। भन्छौ हामी जस्तो पावन कोही हुन सक्दैन। किनकि बनाउनेवाला सर्वशक्तिमान हुनुहुन्छ। दुनियाँकाले यति प्रयत्न गरे पनि तिनीहरू जस्तो पावन बन्न सक्दैनन्। त तिनीहरू सजिलै पावन बन्छौ, सहज लाग्छ नि। वा दुनियाँकाले जस्तै भन्छौ यो अप्राकृतिक हो, त्यस्तो लाग्छ त? कुमारहरूको परिभाषा हो नै हो चुनौती दिने, परिवर्तन गरेर देखाउने, असम्भवलाई सम्भव गर्ने। दुनियाँकाले आफ्ना साथीहरूलाई सङ्घको दोषमा लैजान्छन्, तर तिनीहरूले बाबाको सङ्घमा ल्याउँछौ। तिनीहरूलाई आफ्नो श्रृङ्गारमा सङ्घमा ल्याउँदैनौ। बाबाको मुरली सुन्दा एकदम तन मनलाई फुर्त बनाएर सुन्ने, आलस्य ओइलाएको चेहरा देख्यो भने आफैले आफूलाई श्रापित आत्मा बन्नु हो। त्यसैले आफ्नो कृपा आफैले गर्नु, आफ्नो आफूलाई आशीर्वाद आफैले दिनु, आफ्नो कल्याण आफैले गर्नु। बाबाले त बाटो देखाउने मात्रै हो। बाबाले कृपा आशीर्वाद गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ कि गर्नुहुन्न? हजुर गर्नुहुन्छ? गर्नुहुन्न। शिव बाबाले यो पाठ पढाउनु, ज्ञान दिनु नै यो हाम्रो लागि के हो? कृपा आशीर्वाद हो। तर त्यो ज्ञान अनुसार जिन्दगी भएन भने गयो जिन्दगी, सिद्धियो। त्यसकारणले बाबा भन्नुहुन्छ तिनीहरूले बाबाको सङ्गमा ल्याउँछौ, तिनीहरूलाई आफ्नो सङ्गमा ल्याउँदैनौ। बाबाको सङ्गको रङ लगाउँछौ, तब बाबा समान बनाउँछौ। यस्ता हो नि दुनियाँमा त मान्छेले भगवानले आशीर्वाद दिनुहुन्छ, कृपा गर्नुहुन्छ भन्छन्। यहाँ बाबाले कृपा वा आशीर्वाद मिल्दैन भन्नुभयो। कृपा वा आशीर्वादको पात्र तिमी बन्ने हो। पात्रता तयार गर। गीतामा यो कुरा छ। हे अर्जुन, आफ्नो पात्रताको विकास गर। पात्र भए पो बल्ल भगवानले दुध दिनुभयो। दुध दिनुभयो, भाँडै छैन भने के गर्ने ल भन्नुहोस् त? हजुर हजुर अब भाँडो त छ, चोनी छ, फोहोरी छ भने पनि त्यस्तो पवित्र दुध दिनुभएको छ। भाँडो फोहोरी छ भने राखे पनि के भयो? त्यो फाट्छ, दुध जस्तो चिज फाट्छ। चोनी छ भने पनि के भयो? अब पात्रतै छैन। यच्छे पात्र बनेको छ। पात्रता ल यच्छे पात्र तयार गर भन्छ नि पूजा पाठमा। तामाको त्यो भाँडो, त्यसमा ओम लेखेको हुन्छ।
स्वस्ति चिन्ह हुन्छ त्यहाँ के चिन्ह हुन्छ लक्ष्मीको चिन्ह गणेशको चिन्ह ओम अरु के हुन्छ त्यहाँ त्यो यक्षी पात्र भनेको वास्तवमा के हो त त्यसको आध्यात्मिक राज के हो यक्षी पात्र के हो जहाँ ओम छ गणेश छ लक्ष्मी छन् शिशुभाइ के हो त्यो यक्षी पात्र हजुर हैन त्यो पात्र भनेको शुद्ध बुद्धि त्यो बुद्धिमा लक्ष्मी भनेको लक्ष्य छ ओम भनेको आत्मचिन्तन छ स्वस्तिक चिन्ह छ भनेको के रहेछ त्यहाँ जो भक्ति मार्गमा बनाएको स्वस्तिक चिन्ह छ कर्म गर्दा आत्म सम्झेर कर्म गर्ने शुभकारी मंगलकारी कल्याणकारी बन्नु शुभ उसले गरेका कर्म हैन शुभकारी मंगलकारी कल्याणकारी तब बन्छन् जब उसले के सम्झेर कर्म गर्छ आफूलाई आत्मनिश्चय गर्छ देहभानमा आएर गरेपछि त फोहोर फैलिन्छ कुमार अर्थात सदा अचल अडोल जस्तो सुकै परिस्थिति आओस् तर डगमग हुनेवाला होइनौ किनकि तिम्रो साथी स्वयं भगवान हुनुहुन्छ जहाँ बाबा हुनुहुन्छ त्यहाँ सदा अचल अडोल हुन्छौ जहाँ सर्वशक्तिमान हुनुहुन्छ त्यहाँ सर्वशक्तिहरू हुन्छन् तो सर्वशक्तिको अगाडि मायाले केही पनि गर्न सक्दैन त्यसैले कुमार जीवन अर्थात सदा एक रस स्थिति भएका हलचलमा आउनेवाला होइनन् जो हलचलमा आउँछन् तिनीहरूले अविनाशी राज्यभाग्य पाउन सक्दैनन् धेरै सुख मिल्छ तर सदाको लागि होइन त्यसैले कुमार जीवन अर्थात सदा अचल एकरस स्थितिमा रहनेहरू त्यसैले एकरस स्थिति त्यसैले एक सबै रस एक बाबाद्वारा अनुभव गर्ने यस्तालाई भनिन्छ एक रस अर्थात अचल अडोल यस्ता एकरस स्थिति भएका बच्चाहरू नै बाबाका प्यारा हुन्छन् त्यसैले सदा याद राख्नु हामी अचल अडोल आत्मा एकरस स्थितिमा रहनेवाला हौं अब माताजीहरूसँग एक नम्बरमा माताहरूको लागि बाबाले सहज मार्ग कुन चाहिँ बताउनु भएको छ जसबाट सजिलै बाबाको यादको अनुभव गर्न सक्छौ र मेहनत पनि गर्नै पर्दैन यादलाई पनि सहज बनाउने साधन के हो माताजीहरूलाई दिलबाट भन मेरो बाबा मन्त्र के दिनुभयो मेरो बाबा जहाँ हैन गुड मर्निङ मेरो प्यारो बाबा भनेर भन्दा पनि मेरो बाबा मेरो प्यारा प्यारा बाबा भनेर भन्ने दिलबाट जहाँ मेरो भन्छौ त्यहाँ सजिलै याद आउँछ सारा दिनमा जो मेरो हुन्छ उसैको याद आउँछ मेरा मिठा मिठा बाबा मेरा प्यारा बाबा सबैले कमेन्टमा नि लेख्नु भएको छ नि मेरा बाबा मेरा प्यारा बाबा मेरा मिठा मिठा बाबा गुड मर्निङ मेरा प्यारा बाबा भनेर भन्दा पनि त्यसरी गुड मर्निङ मेरा प्यारा बाबा कहाँबाट भन्नुभयो दिलबाट यो सजिलै याद आउँछ भन्नुहुन्छ बिहान उठ्ने बित्तिकै गुड मर्निङ मेरा प्यारा बाबा भन्नुहुन्छ कि भन्ने बानी छैन भन्ने त्यो मेरो शब्दलाई अगाडि कसैले गुड मर्निङ बाबा मात्रै भन्छ कसैले गुड मर्निङ बाबा लेख्नुहुन्छ कसैले गुड मर्निङ मेरा प्यारा बाबा लेख्नुहुन्छ फेरि लेख्दा पनि के लेख्नु पर्यो ल भन्नुहोस् त गुड मर्निङ मेरा प्यारा बाबा भनेर लेख्ने हैन किन भन्दा मेरो शब्द के हुन्छ भन्नुभयो जहाँ मेरो भन्छौ त्यहाँ सहजै याद आउँछ सारा दिनमा जो मेरो हुन्छ उसैको याद आउँछ कोही पनि मेरो होस् चाहे व्यक्ति चाहे वस्तु जहाँ मेरोपन हुन्छ त्यही याद आउँछ त्यसै गरी यदि बाबालाई मेरो भन्छौ आफ्नो सम्झिन्छौ भने बाबा नै याद आउनुहुन्छ
त्यसैले भन्दछन् सुस्मिता बहिनी कहाँ जानुभएको? मुरली छोडेर किचनमा अहिले जाने होइन, क्लासमा आउने भन जाऊ, पारु जाऊ। त्यसैले बाबाको मुरली छोडेर किचनमा जानु कोही काम छैन। त्यसै गरी यदि बाबालाई मेरो भन्छौ, आफ्नो सम्झिन्छौ भने बाबा नै याद आउनुहुन्छ। त्यसैले बाबालाई याद गर्ने सहज तरिका हो दिलबाट भन मेरो बाबा। केवल मुखले मेरो मेरो नगर्नु। बाबाले भन्नुहुन्छ केवल मुखले मेरो मेरो नगर्नु। मेरो मेरो भनेर मुखले मात्र नभन्नु, अधिकारले भन। के भन्नुभयो बाबाले? एकदम दिलबाट अधिकारले भन। यही सजिलो पुरुषार्थ गरेर अगाडि बढ्दै जाऊ। सदा यही विधिले सहज योगी बन। मेरो भन र बाबाको खजानाको मालिक बन। मेरो भन्नु भनेको के हो भन्नुभयो? बाबाको खजानाको मालिक बन। 2 नम्बरमा माताहरूले सदा आफूलाई पदमा पदम भाग्यवान सम्झिन्छौ। घर बसेरै बाबा मिल्नुभयो, त्यसैले कति ठुलो भाग्य भयो। घर बसी बसी बाबा मिल्नुभयो त कति ठुलो भाग्य भयो। दुनिया बाबालाई खोज्न निक्लन्छन् र तिनीहरूलाई घरै बसेर मिल्नुभयो। कहाँ कहाँ पुगे मान्छेहरू खोज्न, तर घर बसी बसी मिल्नुभयो। यति ठुलो भाग्य मिल्छ यस्तो कहिल्यै संकल्पना पनि सोचेका थियौ। यो जुन गाइन्छ घरै बसेर भगवान मिल्नुभयो, यो कसका लागि हो? तिमीहरूको लागि हो नि। त्यसैले यही श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। वहाँ मेरो श्रेष्ठ भाग्य, यही खुसीको गीत गाउँदै जाऊ। गाउँदै रहनु, खुसीको झुलामा झुलिरहनु, खुसीमा नाच र गाऊ। 3 नम्बरमा शक्तिहरूलाई सदा कुन चाहिँ खुसी रहन्छ। सदा बाबाको साथमा कम्बाइन्ड छु भन्ने शिव शक्तिको अर्थ नै हो कम्बाइन्ड। बाबा र तिमीहरू दुवैलाई मिलाएर भनिन्छ शिव शक्तिहरू। त्यसैले जो कम्बाइन्ड हुन्छ त्यसलाई कसैले अलग गर्न सक्दैन। यस्तो खुसी रहन्छ। निर्मल आत्माहरूलाई बाबाले शक्ति बनाइदिनु भयो। सदा यही याद राख्नु, हामी कम्बाइन्ड रहने अधिकारी बन्यौं। पहिला खोज्नेवाला थियौं र अहिले साथमा रहनेवाला भयौं। यो नशा सदा रहोस्। जतिसुकै मायाले कोसिस गरोस्, तर शिव शक्तिको अगाडि मायाले केही गर्न सक्दैन। शिव शक्तिको अगाडि मायाले केही गर्न सक्दैन। अलग रह्यौं भने माया आउँछ, कम्बाइन्ड रह्यौं भने माया आउन सक्दैन। त्यसैले यही वरदान सदा याद राख्नु। सदा यही वरदान याद राख्नु। हामी कम्बाइन्ड रहने शिव शक्ति विजयी हौ। के राख्नु याद भन्नुभयो? हामी शिव शक्ति कम्बाइन्ड विजयी हौ। अच्छा, आजको वरदान छ कन्फ्युज हुनुको साटो। जुन साटो कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने समस्या मुक्त भव। बाबाले वरदान, हिजोको वरदान के थियो? एक बाबा दोस्रो न कोहीको पाठको स्मृतिद्वारा एक रस स्थितिलाई प्राप्त गर्ने श्रेष्ठ आत्मा भव। हिजोको वरदान त आजको वरदान छ कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने समस्या मुक्त भव। कम्तीमा 21 पटकसम्म रिपिट मोडमा लैजानु होला वरदानलाई। 21 पटकसम्म बसेर कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने समस्या मुक्त भव। विवरण: सबै समस्याहरूको मूल कारण कनेक्सन लुज हुनु हो। टिभीमा कनेक्सन लुज भयो भने टिभीको प्रोग्राम आउँछ कि आउँदैन? आउँदैन। कम्प्युटरमा कनेक्सन लुज भयो त्यो प्लगमा भने कम्प्युटरको
खुल्छ कि खुल्दैन? खुल्दैन। यहाँ बत्ती पनि लुज हुँदैन, लुज कनेक्सन। लुज कनेक्सनको अर्थ के हो? लापरवाही होइन। लुज कनेक्सनको अर्थ अलबेलापन, लुज कनेक्सनको अर्थ आलस्य। यी कुरालाई हल्का रूपमा लिनु, बाबाका कुराहरूलाई हल्का रूपमा लिनु, जुन लिन्छ त्यो नै के हो? लुज कनेक्सन हो। मुरली क्लासलाई हल्का रूपमा लिनु, पढाइलाई हल्का रूपमा लिनु, दिनचर्यालाई हल्का रूपमा लिनु, अमृत बेलालाई हल्का रूपमा लिनु, पवित्रतालाई हल्का रूपमा लिनु, सम्बन्ध सम्पर्कमा हल्का भएर हल्का रूपमा आएर बातचित गर्नु, आफूलाई हर चीजबाट नजोगाउनु, यी सब हल्का हुने, हल्का लुज कनेक्सन। सब लुज कनेक्सन, सबै समस्याहरूको मूल कारण कनेक्सन लुज हुनु हो। केवल कनेक्सनलाई ठिक पार्यौ भने सर्वशक्तिहरू तिम्रो अगाडि घुम्नेछन्। यदि कनेक्सन जोड्न 1-2 मिनट लाग्यो भने पनि हिम्मत हारेर कन्फ्युज हुन्छन्। कन्फ्युज नहुनु, निश्चयको जगलाई नहल्लाउनु। म बाबाको बाबा मेरो, म बाबाको बाबा मेरो, जो यो आधारमा जगलाई पक्का गर्यो भने समस्या मुक्त बन्छौ। स्लोगन: बीजरूप अवस्थामा स्थित रहनु, यही हो पुरानो संस्कारलाई परिवर्तन गर्ने विधि। बीजरूप अवस्थामा स्थित रहनु, यही हो पुरानो संस्कारलाई परिवर्तन गर्ने विधि। ओम शान्ति। तो बाबाले आज धेरै राम्रो पाठ पढाउनु भएको छ। 5 पोइन्ट त्यस सार तत्त्वबाट हामीले थोरै समयमा सुन्नेछौँ। तो आज बाबाको मुख्य सारमा त्यो हिम्मतको दोस्रो कदम सहनशीलता, ब्रह्म बाबाको जीवन कहानी वरदान छ। कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने समस्या मुक्त भव। स्लोगन: बीजरूप अवस्थामा स्थित रहनु, यही हो पुरानो संस्कारलाई परिवर्तन गर्ने विधि। ओम शान्ति। तो आज पनि सूचना रहेको छ। र आज 19 आषाढ, आज त 20 आषाढ हो। यो 19 आषाढको तीव्र पुरुषार्थी बच्चाहरूले होमवर्क गरेर होमवर्क फेसबुक कमेन्टमा होमवर्क बुझाउनु भएको छ। फेरि लेख्ने मात्र होइन, दिनभरि कम्तीमा पनि सके 108 पटक नत्र 21 पटक रिपिट मोडमा लाँदै कर्म गर्नु होला, स्वरूपमा ल्याउनु होला र त्यो शिक्षालाई धारणा स्वरूपमा ल्याउनु होला। शक्तिशाली त्यसै तीव्र पुरुषार्थी नाम राखेको छैन। फेरि ती कुरालाई जीवनमा आएर फेरि भोलि भविष्यमा परिस्थिति आउँदा मैले त यस्तो भयो उस्तो भयो, त्यो सब समस्या स्वरूप होइन, समाधान स्वरूप बन्ने। यो त औषधि पनि हो, अमृत पनि हो। ल औषधि पनि हो, अमृत पनि हो, र यो बाण पनि हो, र यो हतियार पनि हो, यो चाहिँ सर्चलाइट पनि हो। शिव बाबाको मुरलीको ज्ञान। त्यसै कारणले रिपिट मोडमा जसले धेरै पटक लानुहुन्छ उहाँ त कहाँबाट कहाँ पुग्नुहुन्छ। त्यसैले यो तीव्र पुरुषार्थी बच्चाहरू धेरै बढ्नु भएको छ। तो 1 नम्बरमा जगतमान सिंह भाइजी, सञ्जय पौडेल भाइजी, सुभद्रा ओली बहिनी हेटौँडा, सबिना कुमार बहिनी काठमाडौँ, रमा श्रेष्ठ बहिनी मनहरी आमा घर, शान्ति बराल पोखरा। यो हिजोको होमवर्क हो। यो हिजो हजुर, आजको यो हजुर आजको यो म त यो हिजोकै पढेछु। आज चाहिँ 20 आषाढ 2078। 1 नम्बरमा जगतमान भाइजी, 2 लालचन पाण्डे भाइजी पोखरा, रमा श्रेष्ठ यो चाहिँ रमा बहिनी। यो यो होइन,
हिजोको मुरलीको हिजोको पोइन्ट हो। रमा बहिनी मनोहरी आमा घर, यसै गरी नम्रता तिवारी बहिनी, शान्ति बराल बहिनी, निस्मा तिवारी बहिनी, कमला शर्मा बहिनी, भगवती सापकोटा बहिनी, सुभद्रा ओली बहिनी, रेग्मी मन्जु विष्ट बहिनी, उपाध्याय मोहन भाइजी, टिकाराम पौडेल दाजुज्यू, पार्वती भण्डारीज्यू, ब्रह्मकुमार रमन भाइजी, सीता हरियालज्यू, बेगम गौतमज्यू, रचना बर्तौलाज्यू, सीता मीना गौतम पौडेलज्यू अस्ट्रेलियाबाट, इन्दिरा कणेलज्यू, सुनिता ढकाल बहिनीज्यू, बिन्दु बहिनीज्यू, बसन्ती खनाल बहिनीज्यू, सबिना कुँवर बहिनीज्यू। ल यहाँहरू तीव्र पुरुषार्थीको रूपमा हुनुहुन्छ र भोलि चाहिँ अव्यक्त महावाक्यबाट एकदम राम्रोसँग मन्थन चिन्तन गरेर आज दिनभरि त्यसलाई मन्थन चिन्तन गरेर मखन निकालेर मखनलाई पोइन्टको रूपमा पस्किनु होला, ताकि हजुरले लेखेका पोइन्टहरू अरूलाई पढेर पनि पुरुषार्थमा तीव्रता आओस्। यी सबै कार्य आज अव्यक्त महावाक्यबाट गर्नु होला। ओम शान्ति। र आज 5 पोइन्ट सुनाउने कार्यक्रम पनि छ। साथै आजको मेडिटेसनमा क्षमा कसरी दिने, किनकि आजको मुरली पाठ र क्षमाको गुण, किनकि सहनशील बन्नको लागि कुन गुण हुनुपर्छ व्यक्तिमा? क्षमाको गुण हुनुपर्दछ। क्षमाको गुणबाट नै सहनशीलता आउँदछ। सहनशीलताबाट फेरि क्षमा दिन पनि सक्दछ उसले, हैन? जो व्यक्तिले सहनशील छैन उसले कसैलाई क्षमा गर्न सक्दैन। क्षमा वीरस्य भूषणम, वीर पुरुषले सबलाई क्षमा दिन सक्दछ, जति ठुलो गल्ती भए तापनि। र उसले यो गल्ती नै होइन, त्यो गल्ती अरूले गरेको गल्ती आफ्नो गल्ती सम्झिन्छ भने यसलाई वीर पुरुष भनिन्छ। त्यसको लागि क्षमाको कमेन्ट्री छ। आज सबले यसलाई कपीमा पनि दोहोऱ्याएर लेख्नुपर्छ, अभ्यास गर्नुपर्छ, तब नै त्यो गुण हामीमा इमर्ज हुन सक्दछ। यो कार्यक्रम पछि छ र आज 5 पोइन्ट सुनाउने बच्चा को हुनुहुन्छ त यस सभामा? प्रेम भाइ सुनाउने? सुना हजुर। लक्ष्मी बहिनी भ्याएको छैन होला, त्यो लेख्न पर्यो होइन? शिशिर भाइ अगाडि आएर 5 पोइन्ट। हजुर हुन्छ। हजुर लक्ष्मी बहिनीको छ ल। लक्ष्मी बहिनीको बुद्धि फास्ट छ, एकदम फास्ट भएर यता बस। यो माइक लैजाऊ। ओम शान्ति। हामीले मुरलीबाट धेरै कुरा जान्यौँ। मुरलीको सारमा नै सहनशीलता थियो। ब्रह्मा बाबा समान बन्नेको कुरा आज मुरलीमा सबै हामीले पढ्यौँ, सुन्यौँ। र मैले 5वटा पोइन्ट जो टिपेको छु त्यो अनुसार चाहिँ बाबाले आज हामीलाई निर्देशन दिनुभएको छ ब्रह्मा बाबालाई अनुसरण गर्ने 2वटा कदमहरूको बाबाले चर्चा गर्नुभयो। समर्पणता र सहनशीलता पहिलो कदम हो। समर्पणता जसको बारेमा हामीले अघिल्लो हप्ता
अघिल्लो आइतबारमा नै धेरै राम्रोसँग पढ्यौँ जान्यौँ। तन मन धन सम्पूर्ण रूपमा समर्पित हुनु त्यो पहिलो कदम रहेछ जसलाई हामीले अनुसरण गर्नुपर्छ। र दोस्रो कदम आज बाबाले सहनशीलताको विषयमा भन्नुभयो। अत्याचारहरू भए तीन प्रकारको सहनशीलताको परीक्षाहरू आयो भन्नुभएको छ बाबाले आज। पहिलो छ अत्याचार, अपशब्द, गाली गलेज त्यो आदि सुन्नु। दोस्रो स्थापनाको समयमा आएका समस्या विघ्नहरू हैन। र तेस्रो चाहिँ जो ब्राह्मण बच्चाहरू नै छन् उनीहरूबाट आएको समस्याहरू हैन, स्वयं समस्या रूप बन्ने ब्राह्मण बच्चाहरू नै, साथै सानो सानो कुरामा पनि असन्तुष्टताको अनुभवी बन्ने। त यस्तो विभिन्न परीक्षाहरू आउँदा पनि ब्रह्मा बाबाले कहिले पनि निरस अवस्थालाई देखाउनु भएन हैन। सबैप्रति रहम दिल भएर मुस्कुराएर बोलिरहनु भयो, मिठो वचन बोलिरहनु भयो र एक बाबासँगकै भरोसाले सदा अगाडि चल्नु भयो, सहनशील बन्नुभयो। त्यही कदमलाई हामीले फलो गर्ने भनेर आज भन्नुभएको छ। र दोस्रो कुरा छ कि ब्रह्मा कुमारी जीवन, कुमार जीवन र माताहरूको जीवन, यो तीनवटा विशेष बाबाले भन्नुभयो। ब्रह्मकुमारी भइसकेपछि ब्रह्मा बाबा समान मौजको जीवन जिउनु पर्छ भन्नुभयो। कुनै पनि सेवा होस्, चाहे त्यो कर्मडा सेवा, वाचा सेवा होस्, त कुनै पनि सेवालाई सानो ठुलो नसम्झिकन हैन, आफ्नो जीवनलाई बाबा कस्तो हुनुहुन्थ्यो त्यही जीवनसँग तुलना गर्ने। कि बाबा कुनै पनि सेवा गर्दा यो सेवा राम्रो, यो सेवा नराम्रो भनेर रहनुहुन्थ्यो त त्यो कुरालाई चेकिङ गर्ने। त म कस्तो अवस्थामा छु हैन, के म साँच्चै नै बाबालाई फलो गरिरहेको छु वा छैन हैन। त सेवाहरूलाई छुट्याएर त जो चाहिँ कुशल सेवा छ त्यसलाई गर्ने र अकुशल सेवालाई चाहिँ घृणा गर्ने हैन। यो त म गर्न आएको होइन, यसकै लागि के म सन्यास लिएको हुँ भन्ने यस्ता प्रश्नहरू कहिले पनि प्रश्न चित्त नबन्ने, सदा प्रसन्न चित्त बने, मौजमा रहने, हर सेवालाई खेलको अनुभव गर्ने। म खेलाडी हुँ, मैले खेल खेलिरहेको छु भन्ने, त खेलको मौजमा रहने भनेर बाबाले ब्रह्मकुमारी जीवनको बारेमा महत्त्व सम्झाउनु भयो। साथै कुमारहरूको जीवनलाई पनि बाबाले औल्याउनु भएको छ। कुमार जीवन, कुमार अर्थात् पवित्र, सदा दुनियाँलाई चुनौती दिनेवाला, जुन पवित्रतामा रहनको लागि दुनियाँले असम्भव ठान्दछन् त्यसलाई सम्भव गराएर चुनौती दिनेवाला। साथै कुमार भनेको अचल अडोल जीवन हैन। कुमार जीवन भनेको अचल अडोल एकरस रहने जीवन हो। स्वयंलाई त बाबाको रंगमा, बाबाको संगमा रंगाउने, साथै अरूलाई पनि बाबाकै रंग संगमा रंगाउने, न कि आफ्नो संगमा। त यस्तो जीवन नै कुमार जीवन हो भनेर कुमार जीवनको विशेषतालाई औल्याउनु भयो। साथै माताहरूको लागि भन्नुभयो। माताको जीवन भनेको पद्मा पदम भाग्यशाली जीवन हो, जो घरमै बसी बसिकन शिव बाबा मिल्नु भयो। अरू मनुष्यहरू त कहाँ कहाँ भगवानको खोजी गर्दै हिँडिरहेका छन्, तर ब्राह्मण जीवनमा जो माताहरू हुनुहुन्छ उहाँहरूलाई त घरमै बसी बसिकन बाबा मिल्नु भयो। यो पद्मा पदम भाग्यशाली जीवन हो। साथै माता अर्थात् शिव शक्ति भन्नुभयो, जो सदा विजयी हुन्छ, कम्बाइन्ड स्वरूप। शिव शक्ति अर्थात् जसको यस्तो शक्ति जसको साथमा स्वयं शिव बाबा हुनुहुन्छ, जसलाई दुर्गा, सरस्वती त देवीहरूको रूपमा भक्ति मार्गमा देखाइएको छ, दर्शाइएको छ। त यस्तो शक्ति स्वरूप जीवन माताहरूको जीवन हो, जसलाई एउटा श्रेष्ठ र सहज साधन मिलेको छ, सदा बाबाको याद र साथमा रहने। र त्यो साधन हो दिलबाट भन्ने मेरो बाबा। त मेरो बाबा नै यस्तो साधन रहेछ जसबाट बाबाको स्वतः सहज नै याद हुन्छ र बाबाको साथको पनि अनुभव हुन्छ। त यसरी तीनवटा जीवन, ब्रह्मकुमारी, कुमार जीवन, साथै माताहरूको लागि बाबाले विशेष भन्नुभयो। र त्यसै बाबाले
महावीर बन्ने, बाबा समान महावीर बन्ने विषयमा पनि भन्नुभयो हैन। जसरी बाबा ब्रह्मा बाबा महावीर बन्नुभयो, नथिङ न्यूको फुल स्टप, यो पोइन्ट लगाएर, बिन्दु लगाएर। जे पनि ड्रामामा भइराखेको छ यो कुनै पनि नौलो कुरा होइन। पहिला पनि भएको थियो, अहिले पनि हुन्छ र कल्पपछि पनि हुन्छ। यो नथिङ न्यूको कुरालाई बाबाले प्रयोग गर्नुभयो। त्यसै हामी बच्चाहरूले पनि कुनै पनि समस्या, विघ्न, अडचन केही पनि हाम्रो सम्मुखमा आउँदछ भने त्यसलाई नथिङ न्यू भनेर हामी चल्नु पर्दो रहेछ। जसरी महावीरको लागि शास्त्र आदिमा देखाइएको छ, पहाडलाई पनि बल जसरी हातमा लिएर उडेको देखाइएको छ, आएको देखाइएको छ। त्यसै त कुनै पनि समस्यालाई त्यसलाई सानो रूप दिने, विस्तारमा नलैजाने, विस्तारलाई पनि सार रूपमा ल्याउने अनि बाबा ब्रह्म बाबा समान महावीर बन्न सकिन्छ भनेर बाबाले सम्झाउनु भयो। त हामी पनि त्यसरी नै बाबा जस्तै गरेर हर कुरालाई विस्तारमा नलैजाने, हरेक विस्तारलाई सार स्वरूपमा ल्याएर सानो भन्दा सानो बनाएर नथिङ न्यूको बिन्दु लगाउने महावीर बन्ने भन्नुभयो। र चौथो कुरा आज बाबाले वरदानमा नै भन्नुभयो, कन्फ्युजनलाई चेक गरेर फेरि फ्युजलाई चाहिँ कनेक्सनलाई चाहिँ राम्रो बनाउने हैन। त कन्फ्युजन, अलमलिने स्वभाव जो हामी बच्चाहरूमा हुन्छ, यो किन त्यो किन, यो त यस्तो हुनुपर्ने, यो त त्यस्तो हुनुपर्ने भन्ने, त जसमा यो कन्फ्युजनको स्वभाव हुन्छ, स्वयं त कन्फ्युज रहन्छ, अलमलमा पर्छ र अरूलाई पनि अलमलमा पार्ने स्वभाव हुन्छ। त्यसैले त यसरी अरूलाई पनि अलमलमा पार्ने स्वभाव रह्यो भने त हामीबाट पुरुषार्थ हुँदैन र अरूलाई पनि हामीले पुरुषार्थको मार्गबाट भट्काउँछौँ। त्यसैले स्वयं पनि पुरुषार्थी बन्न र अरूलाई पनि पुरुषार्थी स्वरूप बन्नको लागि स्वयं यो कन्फ्युजनलाई, जो कनेक्सन लुज भएको छ, यसलाई चेक गरेर कनेक्सन, बाबासँगको कनेक्सनलाई टाइट गर्ने भन्नुभयो है। त यसरी हामीले कन्फ्युजनलाई चेक गर्ने र कनेक्सन बाबासँग टाइट गर्ने। र पाँचौं पोइन्ट छ कि पाँचौं पोइन्ट स्लोगनमा बीजरूप अवस्थामा रहने हैन। बीजरूप अवस्थामा रहनाले त बीजरूप अवस्थामा रहनु अर्थात् जो हाम्रो अनादि स्वरूप छ, आत्मा स्वरूप, जहाँ हामी सदा पवित्र रहन्छौँ, त्यो स्वरूपमा रहने। साथै जब हामी बीज रूपमा रहन्छ, जो कल्प वृक्षमा बीज रूप शिव बाबा हुनुहुन्छ, त्यस्तै हामी पनि बीज रूप स्थितिमा स्थित रह्यो भने सारा सृष्टिको सार हामीमा समाहित हुन्छ। सर्वशक्तिहरू हाम्रो सम्मुखमा आउँछ भन्नुभएको छ। सर्वशक्तिहरू प्राप्त हुन्छ, जसबाट हामी आफ्नो उच्चतम लक्ष्यलाई प्राप्त गर्न सक्छौं हैन। हरेक समस्या विघ्नहरूलाई पार गर्न सक्छौं। त छिटोमा छिटो यति नै पोइन्ट हैन टिपोट गर्न सकियो। ओम शान्ति। ओम शान्ति। धेरै धेरै धन्यवाद प्यारो बहिनी लक्ष्मीलाई। एकदम राम्रोसँग डबल सेवा गरिकन, मुरली सुनिकन फेरि पोइन्ट पनि निकाल्नमा समर्थ हुनुभएको छ र एकदम अगाडि बढ्ने लक्षणहरू राम्रो देखिएको छ। अब यसलाई फेरि दिनभरि धारणामा लैजाने, धारणा स्वरूपबाट ज्ञानको प्रभाव पृथ्वीमा तब नै फैलिन्छ जब ज्ञानलाई हामीले प्र्याक्टिकल धारणा स्वरूप व्यवहारिक जीवनमा लैजान्छौँ। त्यसको लागि स्मृति स्वरूप हुनको लागि दिनभरि रिपिट मोडमा हैन, सम्झेको सम्झै गर्ने, अरू कुरामा मन र बुद्धिलाई नलगाउने। त आजको कार्यक्रम छ, पुनः लक्ष्मी बहिनीलाई आह्वान गर्दछु। क्षमाको कमेन्ट्री, क्षमामा के कस्ता विशेषता, गुणहरू, पोइन्टहरू, बिन्दुहरूलाई हामीले सम्झेपछि, तिनको चिन्तन गरेपछि बल्ल हामी क्षमा दिन सक्छौँ र त्यो चाहिँ दिव्य गुण हाम्रो जीवनमा आउन सक्दछ। यसलाई राम्रोसँग सुन्नुहोला, कपीमा नोट गर्नुहोला र फेरि दोहोऱ्याउनु होला। कति थोक दोहोऱ्याउने भन्ने हेर्नुहोस् त, उता मुरली दोहोऱ्याउनु छ, उता कमेन्ट्री दोहोऱ्याउनु छ, काम कति छ।
फेरि कर्म पनि गर्नु छ, घर संसार चलाउनु छ, सब काम पनि गर्नु छ, हातले शरीरले मनले फेरि यति भाँति पनि गर्नु छ। ओम शान्ति।